नाना शास्त्र पठिन लोके नाना देवत पूजनम आत्मा ज्ञान बिना पार्थ सर्व कर्म निर्थकम के आत्मिक कुरालाई बुझ्नु भएको छ गीताले त यथार्थ भनिदिएको छ त आत्मिक कुरालाई कहिले खोज्नु भएको छ कि त शरीरमै परमेश्वरको अनुभूति गर्ने कोसिस गर्नु भएको छ कि त शरीरमै परमेश्वरको अनुभूति गर्ने कोसिस गर्नु भएको छ हाम्रो क्षेत्री बाहुनहरू त म हेर्छु रक्सीको भट्टीमा पो पहिला भेटिन्छ बडासम्म लागेर आउँछ लामो नाक लिएर खाइरहेको हुन्छ अघि हामी गीत गाउँदै आउँदै थियो एकजना दाई नाच्दै आउँदै रहेछन् यसो अनुहार हेरेको त छेत्री बाहुन हो कि भयो धोप रहेछ अघि ट्वाके हालेर उही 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 दिँदै रहेछ आज यस्तो अवस्था छ आज यस्तो अवस्था छ हाम्रो जातिको अनि हामी नै घमण्ड गर्छौ हामी धार्मिक हौ भनेर हामीले धर्मशास्त्र अध्ययन गरेका छौँ वैदिक सनातन धर्मशास्त्र सबैभन्दा पुरानो धर्मशास्त्र भनेर हामी घमण्ड गर्छौ हो पनि के अध्ययन गरेका छौँ आज शास्त्र जान्ने शास्त्रीहरूलाई मेरो प्रश्न छ आज शास्त्र जान्ने शास्त्रीहरूलाई मेरो प्रश्न छ भविष्य पुराण प्रति सर्ग वर्ग पर्वको तृतीय खण्डमा यो श्लोक किन भनिएको के यो झुट्टा हो ईशा मसीह इति त मम नाम प्रतिष्ठितम भनेर किन भनिएको के झुटो हो यो म यसु मसीको नामले आउनेछु भनेर भनिएको छ भविष्य पुराण प्रतिसर्ग पर्वको तृतीय खण्डमा किन भनिएको झुटो हो यो कुरा झुटो हो भने के त्यसै लेखिएको हो आज यो ईशा मसीह भनेको को हो आज सबैले भन्ने गर्नुहुन्छ विदेशी धर्म विदेशी धर्म विदेशी धर्म धर्म विदेशी हुँदैन नागरिकता विदेशी हुन्छ आइडेन्टिफिकेसन विदेशी हुन्छ उसको धर्म विदेशी हुँदैन अमेरिकाको मान्छेलाई सोध्नुहोस् उसले मुखबाटै खान्छ उसले पनि चोर्नु हुँदैन ढाँट्नु हुँदैन भन्छ उसले पनि व्यभिचार गर्नु हुँदैन हत्या गर्नु हुँदैन भन्छ ऊभित्र पनि त्यही धर्म छ तर हामीलाई स्वधर्मे निधनम श्रेय पर धर्म भया भयो भन्दै डर देखाइदियो किन के हो स्वधर्म भनेको के पूजा गर्नु मात्रै स्वधर्म हो स्वधर्म भनेको के हो प्रश्न छ आज प्रश्न छ मेरो स्वधर्म भनेको मेरो अर्थ छ हुन सक्छ यो विद्वानहरूलाई अपाच्य पनि हुन सक्छ या शाब्दिक पनि लाग्न सक्छ या नहुन पनि सक्छ तर मेरो अर्थ छ स्वधर्म भनेको आफ्नै धर्ममा मात्नु आफ्नै धर्ममा मात्नु आफ्नो धर्म भनेको के हो मानव धर्म के हो मान्छेले गर्नुपर्ने धर्म के हो मानव कल्याण मानव कल्याण पवित्र भएको हृदयलाई पवित्र भएको मैले उहिले सानामा एउटा कविता पढेको थिएँ मैले स्कुल पढ्दाखेरि म मर्ने बेला भयो तर मनुज तिम्रो मनुजता कता भाग्यो त्यसको भरसक बुझे है तिमी पता भनेको मनुजता खोइ आज मान्छेमा मनुजता खोइ आज मान्छेको हृदयभित्र मनुजता छ कि छैन आज हामी दान धर्म कर्म तपस्या गरिरहेका छौँ आज मनुजता छ कि छैन हृदयभित्र आत्माभित्र आत्मज्ञान छ कि छैन सबैले आत्मज्ञान दिव्य ज्ञान आत्मज्ञान दिव्य ज्ञान भन्छ के आज आत्मज्ञान र दिव्य ज्ञान पाउनु भएको छ म पनि श्री वैष्णवको छोरा धेरै साल शास्त्र पढेर बसेँ तर मैले आत्मज्ञान र दिव्य ज्ञान पाउन सकिनँ मलाई एउटा कुरा अचम्म लाग्छ मलाई वेद पढाउने गुरुले मलाई वेद पढाउने गुरुले मैले यो कुरा पछि जानेको जब म नयाँ क्रिस्चियन थिएँ भर्खर एक दुई वर्ष मात्रै भएको थियो म त्यतिखेर दार्जिलिङ बस्थेँ दार्जिलिङ बस्दाखेरि मेरो त्यस्तै कारणवश नयाँ क्रिस्चियन भएको कारण मैले सबै कुरा नबुझेको कारण मेरो जीवनबाट एउटा भूल भयो त्यतिघडि त्यो भूलमा हातमा धुँदाखेरि मलाई यहाँ काटिएको थियो हातमा सानो चोट थियो म दार्जिलिङको सदर अस्पतालमा उपचार गर्न जाँदा त्यहाँको चर्चको प्रभुको दासले भन्नुभयो भाइ अब यो डक्टरले तिमीलाई
यो झगडा हुँदा काटिएको भन्दा सोध्यो भने त के भएर काटिएको भन्दा सोध्दा झगडा हुँदा काटिएको भन्नुपर्छ, किनभने अरू कुरा भन्नु हुँदैन है, ढाँट्नु हुँदैन हामी विश्वासीले। तर त जब झगडा हुँदा काटिएको भन्छौ तब फेरि पुलिस रिपोर्ट चाहिन्छ, बडो अप्ठ्यारो हुन्छ दबाई गर्न। अब के गरौँ, आऊ घुँडमा बसौँ, प्रार्थना गरौँ ताकि परमेश्वरले त्यो डाक्टरलाई शुद्धि मन नदिएका हुन्। तिनले त्यहाँ भन्दा म थाक परे, मलाई वेद पढाउने गुरुले एउटा काम कुरा गरेको, मैले गुरुहरूको बदनाम गरेको होइन है, हाम्रो आचरणलाई मात्र भनेको, हामी कतिको ढोङ्गी छौँ त्यति मात्र भनेको, अन्यथा नसोचिदिनु होला। यो कुन ठाउँको कुरा हो पनि भन्दिनँ म है, उहाँको आचरण मैले आँच हाल्ने कुरा भएन, कुन ठाउँको कुरा कता कुन दिशाको कुरा हो पनि भन्दिनँ। तर मलाई उहाँले भन्नुभयो, उहाँको घर बनाउँदै हुनुहुन्थ्यो, काठ चोर्नको लागि लिएर जानुभयो, काठ चोरेर बोकेर ल्यायौँ, भोलिपल्ट पुलिस आउँदा चोर होइन है हामीले यहाँ गरेको भन्नु भन्नुभयो। मैले यहाँ मलाई वेद पढाउने गुरु अनि बाइबल सिकाउने गुरु कम्पेरिजन गरेँ, त्यति काटेको हात झाँट्नु हुँदैन भाइ, तिमीलाई सोधिहाल्यो भने लडेर भन्नु हुँदैन, काटिएकै भन्नुपर्छ, काटेकै भन्नुपर्छ, तर लफडा हुनसक्छ, परमेश्वरलाई प्रार्थना गरौँ, नसोधेका हुन् डाक्टरले भनेर उहाँले घुँडामा प्रार्थना गर्न लाउनु भयो मलाई। तर यहाँ मलाई वेद सिकाउने गुरुले डाँट्न लाउनु भयो, हेर्नुहोस् ढोङ्गी आत्मा, हेर्नुहोस् ढोङ्गी विश्वास। आज हामी यस्तै त छैनौ, आज हामी धर्म कर्म गरिरहेका छौँ, पाखा पर्वत धाइरहेका छौँ, खोला नाला गइरहेका छौँ, हामीले हाम्रो हृदयलाई निहालेर हेरेका छौँ। आज दुनियाँको सामनेमा आज क्रिस्चियन तमासा बनेको छ, अनि यही क्रिस्चियनहरूले गर्दा बिग्रियो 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 भनेर धर्म बचाउन हिँड्नुहुन्छ झन्डा बोकेर। धर्म त घरमा बसेर गर्नुपर्छ, छोराछोरीलाई सिकाउनु भएको छ संस्कार, छोराछोरीले संस्कार सिकेको छ, याद गर्नुहोस्, धर्म नारामा हुँदैन, कर्ममा हुनुपर्छ, व्यवहारमा हुनुपर्छ, सत्यतामा हुनुपर्छ, शान्ति बाहिरबाट देहु शान्ति, अन्तरिक्षको शान्ति, पृथ्वी शान्ति, राप शान्ति, ओखदय शान्ति, वनस्पति शान्ति भनेर कुशले पानी समकेर शान्ति हुँदैन, मनभित्रको क्रान्ति जाँदैन, मनभित्रको क्रान्ति जानलाई मन धुनुपर्छ, त्यो मन धुनलाई वैदिक सनातन धर्मशास्त्रले सत्य कुरो बताइदिएको छ, त्यो बलिदान गरिनुपर्छ, त्यो ब्रह्मवादि हुनुपर्छ, त्यो ब्रह्म बलि गरिनुपर्छ, त्यो ब्रह्म बलि कसले गर्यो, प्रजापति यज्ञ हुनुपर्छ भनेको छ, कसले गर्यो प्रजापति यज्ञ, याद गर्नुहोस्, ढाँटेको छैन वैदिक सनातन धर्मशास्त्रले, पटक्कै यति पनि झुटा भनेको छैन, गीताले त झन् स्पष्टै भनिदिएको छ, नाना शास्त्र पठिन लोके नाना देवता पूजनम आत्मा ज्ञान बिना पार्थ सर्व कर्म निरर्थकम, तपाईँको आत्मामा ज्ञान छैन भने केही कर्म गरेको पनि अर्थ छैन भनेर गीताले ढाँटेकै छैन त। तर हामीले खोइ आत्मा जानेको र खोइ आत्मा पक्रेको, आत्माको नामले अर्काको हत्या गर्दै धर्म कमाउँछौ, अर्काको छोरा मारेर आफ्नो छोरा जगाउन कोसिस गर्छौ, खोइ हामी भित्र मानवता, खोइ आज मानवता, आज जसले शास्त्र सिकाउनुहुन्छ, आज ती शास्त्र जान्ने शास्त्रीहरू नै व्यभिचारमा बसेको प्रमाण छ, खोइ शास्त्र, आज यो शास्त्रको कुरा गरेर, आज यो विभिन्न कुराहरू गरेर, धर्म परम्परा रीतिरिवाजको कुरा गरेर, हेर्नुहोस् त यी जनजातिहरू पहिचानको लागि आज लड्नु परेको छ, किन आज हामीलाई रीतिरिवाज परम्पराले कति पछाडि धकेलेको छ, अनि हामी भन्छौँ ए क्रिस्चियनहरू त विदेशी हुन है, यहाँ त यिनीहरूलाई त टिक्नै दिनु हुँदैन, होइन हामी स्वदेशी हौ, म यही देशको नागरिक हुँ, म सत्यको प्रचार गर्दैछु, साँचो प्रचार गर्दैछु, झुट्टा प्रचार गर्दै छैन, म असत्य कुरा बोल्दै छैन, किनभने बाइबलले भन्छ,
सत्य के हो त्यो तिमीहरूले जान्नेछौ र सत्यले तिमीहरूलाई स्वतन्त्र पार्नेछ। पढिदिनुस् भाइ। अनि तिमीहरूले सत्यलाई जान्नेछौ, सत्यलाई जान्नेछौ र सत्यले तिमीहरूलाई स्वतन्त्र गराउनेछ, सत्यले स्वतन्त्र गराउनेछ। आज तपाईँ स्वतन्त्र हुनुहुन्छ? आज धर्म कर्म गरिरहनु भएको छ, आफ्नो इच्छाले घर बनाउन पाउनु भएको छ? ज्योतिषीको सामने जानु पर्छ कि पर्दैन? जग बसाल्नको लागि दिन हेराउनु पर्छ पर्दैन? छोराको बिहे गर्ने मन छ, तपाईँले आफ्नो इच्छामा गर्न पाउनु भएको छ, लगन जुराउनु पर्छ कि पर्दैन? तपाईँ त्राइमाम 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 त्राइमामको जिन्दगी जिरहनु भएको छ कि छैन? कहीँबाट हिँड्नु पर्यो, साइत हेराउनु पर्छ, बाबा केही गर्नु पर्यो, साइत हेराउनु पर्छ। त्यही भएर त कर्मकाण्डको अन्तमा पापम पाप कर्माणम पापात्मा पाप सम्भव त्राइमाम पुण्डरीकाक्ष सर्वै पापहरू बाबा भनेर त्राइमाम त्राइमाम त्राइमामको जिन्दगी जिउनु भएको छ। आज स्वतन्त्रताको जिन्दगी खोज्नुहुन्छ, प्रवेशमा पाइन्छ। आज डरै डर भय भएको घरबाट पहिलो बाहिर निकाल्नु पर्यो। ज्योतिषी चाहिँ छ, आज साइत चाहिँ छ। डरै डरले आफ्नै घरमा बस्नु भएको छ र पनि किन यति साह्रो त्राइमाम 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 हुनु भएको छ? किन आफ्नो इच्छाले गर्न पाउनुहुन्न? क्रिस्टको ज्योति, मुक्तिको ज्योति नचम्कस भनेर संसारका देवहरूले अविश्वासीहरूको समशक्तिलाई अन्धा तुल्याइदिएको कारण आज त्राइमाम त्राइमाम त्राइमामको जिन्दगी जिउनु भएको छ। हाम्रो बाइबलले भन्छ, पढिदिनुहोस्, जसमा यस संसारको ईश्वरले विश्वास नगर्नेहरूका मनहरूलाई अन्धा पारेको छ, बुझ्नुहुन्छ? त्राइमाम त्राइमामको जिन्दगी, त्राइमाम त्राइमामको जिन्दगी यस्तो जिउनु भएको छ। अनि मुक्तिको कुरा हामी धर्म प्रचार गर्दैनौँ, यो क्रिस्चियन धर्म होइन, यहाँ मुक्तिको कुरा हो। हजुर जुन धर्ममा हुनुहुन्छ, स्वधर्मे निधनम श्रेय, त्यही रहनुहोस्, त्यही खोज्नुहोस्, आत्मामा त्यही आत्मामा खोज्नुहोस्, पाउन सक्नुहुन्छ परमेश्वरलाई। तपाईँ भन्नुहोस्, यो एउटा केटाले आज बजारमा कराएर गयो, त्यो चाहिँ कुन परमेश्वर हो प्रभु भनेर तपाईँ सच्चा हृदयले भन्नुहोस्। किनभने पहिलेका साधु सन्तले सच्चा हृदयले पुकार्दा उनीहरूले भनेका छन्, मै कहता हुँ आँखो देखी, तू कहता है कागज लेखी, तेरा मेरा मनुवा कैसे एक हुई। म मनले देखेर कुरा गर्छु, तैँले कागजमा लेखेको कुरा गर्छस्, मान्छे तेरो र मेरो मन कसरी एउटै हुन्छ? कालिदास जी महाराजले भनेको कुरा उहाँलाई पागल भनिदिए। सत्य बोल्नेलाई पागल भनी पो हाल्छन् त यहाँ त, यस्तो समाज यस्तो छ। त्यस कारणले गर्दा आज तपाईँहरूलाई हामी सत्यको कुरा सुनाउन आएको, शान्तिको कुरा सुनाउन आएको। त्यो शान्ति प्रभु येशुख्रीसँग मात्र छ, मुक्ति प्रभु येशुख्रीसँग मात्र छ। किनभने भविष्य पुराण प्रतिसर्ग पर्वको तृतीय खण्डमा भनेको छ, ईसा मसीह तित मम नाम प्रतिष्ठितम मनुष्य शुभम श्वेत वस्त्रकम ईश पुत्रकम कुमारी गर्भ जन्म सम्भवम यज्ञ शरीरम। ढाँटेको छ भविष्य पुराणले? ढाँटेको छैन? यो मैले भनेको कुरा होइन, म त पढेको त्यति धेरै मान्छे छुइनँ, पण्डित एकदेव उपाध्यायले भनेको, यी पण्डित हुन्, यिनले वेदान्तलाई निहाल्दा ख्रिस्ट येशुको दर्शन भनेर किताब निकालेका छन् यी विद्वानले, यी विद्वानले हामीले के घमण्ड गर्ने? यिनले भनेका छन्, हेर्नुहोस्, आज कुरानको कुरा पनि यिनले उल्लेख गरेका छन्, इलाक इन्नामल मसीहु लिस्वानु मरियम रसुल्लुल्लाही वह कली मतुह अलकाया मरियम बरु मिन्नहु इला सुराल अलनिसिया। भनेको के रहेछ? ईसा मसीह तित मम नाम प्रतिष्ठितम पुरुष शुभम श्वेत वस्त्रकम ईसा पुत्रकम कुमारी गर्भ जन्म सम्भवम यज्ञ शरीरम भनेको रहेछ। यो यसमा भविष्य पुराणमा प्रतिसर्ग पर्वमा यो कुरा गरिएको रहेछ। आज हामीले यो बुझेका छौँ, आज हामीले यो खोजेका छौँ, यो सत्य परमेश्वरलाई आज हामीले प्रश्न गरेका छौँ, मुक्तिको बाटो खोजेका छौँ। आज हामी जहाँ जान्छौँ
शक्तिको कुरा गरेर आउँछौ, पातिवरा माताकोमा जान्छौ, शक्ति मागेर आउँछौ, धन सम्पत्ति देऊ माता, छोरा छोरी छैन छोराछोरी देऊ भनेर। मुक्ति छैन थाहा हामीलाई, मुक्ति के हो भन्ने कुरै थाहा छैन। आज माईमा जान्छौ, माई देवीकोमा, माई आमाकोमा जान्छौ, बोका लिएर पाठी लिएर चट्ट काट्छौ, मेरो छोरा जाति होस् है भनेर, अर्काको नानी मारेर आफ्नो नानी बचाउने हुन्छ हुँदैन। खै मानवता, खै मानवता, तपाईँहरूको प्रत्येकको हातमा मैले यो भनेको कुराको टेक्स्ट छ, पढ्नुहोस्। डाँटेको छैन, वेदले के भनेको छ, यज्ञ यज्ञ भुवनस्य नाम यज्ञ कृत्वा देवगता, देवताहरूले पनि बलिदान गरेर मात्रै स्वर्ग प्राप्तको लागि आज पुकार गरिरहेका छन्। देवता यम ब्रह्म वरविन्द रुद्र मर्त तन मन्त्री देव सबै वेद्यै शान्त प्रदा क्रम पनि सबै गायन्ति अंशामागा भनेर गाइरहेका छन्। हे परमेश्वर, हाम्रो आत्मा तपाईँकोमा आउन सकोस्, हाम्रो आत्मा तपाईँकोमा लिन हुन सकोस् भनेर पुकारिरहेका छन्। आज हामीले कसलाई पुकार्दैछौ? त्यो अक्षरादित्य ब्रह्मको याद गर्नुहुन्छ तपाईँहरूलाई म स्मरण दिलाउँछु, विरोध गरेर नभन्नु होला, अन्यथा नचोक्नु होला। विष्णु र शिवले जालन्धर पत्नीको शील हरण गर्दा कस्तो चरित्र भयो? के जालन्धर पत्नी मान्छे थिइन्? विष्णु र शिव त भगवान थिए नि, उनीहरूले त तात्कालीन पछाडि हाल्न सक्नु पर्थ्यो नि, किन सकेनन् शङ्करले? पतिव्रता धर्म थामेर बस्ने नारीलाई शक्ति दिने को थियो र उसको शिव हरण गर्नु पर्यो भन्नुहोस् त, कसले दिएको थियो शक्ति? शक्ति दिने त्यही दुईटा थियो भने तानिहाल्थे नि, किन तान्नु सकेन? खोज्नुहोस् है, खोज्नुहोस् है, मैले भनेको होइन, मसँग प्रमाण छ, पेपर छ, त्यो पेपर बोलेको हो। तपाईँ हेर्न चाहनुहुन्छ भने यो पेपरै म देखाइदिन सक्छु, म बोलेको होइन। अर्को कुरा म तपाईँहरूलाई उदाहरण दिन्छु, पार्वतीले सुनेको सोस्तानी खोइ, दन्दुकारले सुनेको पुराण खोइ, खोइ हामीलाई आजसम्म किन नबताइदिएको, किन यो तथ्य कुरो लुकाइदिएको, किन तथ्य कुरो लुकाइदिएको? अनि यो क्रिस्चियन धर्म त हिजो अस्तिसम्म पलाएको हो, उति इजरायलबाट आएको हो, उति प्यालेस्टाइनबाट आएको, त्यो भएर कुशमा टाँगेको भन्छ। होइन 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 होइन, ऋषि स्थापना गर्नुहुन्छ गर्नुहुन्न, श्राद्ध गर्दा जुनै कर्म गर्दा, क्रुस बनाउनुहुन्छ बनाउनुहुन्न? आज मेरो क्षेत्रीय बाहुन समुदायलाई प्रश्न छ, क्रुस बनाउनुहुन्छ बनाउनुहुन्न? त्यो बाहुनले क्रुस खोल्दाखेरि त्यो गाँठो पर्नु हुँदैन, त्यो भाँचिनु हुँदैन, सरक खोलिनुपर्छ, किन त्यो क्रुस नराखिकन कर्म सिद्ध हुँदैन? किन? कहाँबाट कसरी सुरु भयो थाहा पाउनु भएको छ? याद गर्नुहोस्, सुरुको हामी कि सुरुको को? अर्को म प्रमाण दिन्छु, तपाईँहरूको घरको छेउमा आएर काग कराउँछ, काग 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 भन्न कराउँछ, के समाचार ल्यायो भन्ने चलन छ, कहिलेदेखि सुरु हो थाहा पाउनु भएको छ? छैन, माथि माथि हाम्रो किम्बदन्ती बुढाले भनेका हुन् अनि सुनेको भन्छ, होइन, यो छ हाम्रो धर्मशास्त्रमा, कहिलेदेखि सुरु भएको हो? बाइबलमा छ, बाइबल इज नलेज अफ सनबुक, बाइबल एउटा ज्ञानको सागर हो। अब श्रेष्ठ फुल श्रेष्ठ वैषम पाएन बच्चा कुनी र कर्कटा सङ्घ चास्दै नाग प्रकृति त भन्दै तपाईँ नागपञ्चमीको दिन नाग चास्नुहुन्छ, त्यही दिन नाग आयो भने तपाईँ भाग्नुहुन्छ कि त मार्नुहुन्छ, किन? याद गर्नुहोस्, बुझ्नुहुन्छ अनि मार्नुहुन्छ अनि भाग्नुहुन्छ, तिनवटा कुरा छ, बुझ्नुहुन्छ मार्नुहुन्छ कि भाग्नुहुन्छ। हेर्नुहोस्, यो बाइबलले यो पनि बताउँछ किन मार्छौँ हामी, त्यसको पनि प्रमाण छ। अर्को कुरा म भन्छु, तपाईँको बुहारी छोरी या जो पनि बिहा गरेर दुलाई घरमा लिएर आइन्छ, दैलामा चेलीहरूले छेक्छ, भित्र पस्न दिँदैन डाइरेक्ट बेहुलीलाई, किन? कहिलेदेखि सुरु गर्नु भएको छ? अनि हामी पुरानो कि अर्को पुरानो? पुर्खादेखि सुरु गर्नु भएको छ प्रचलन, उहिलेदेखि सुरु गर्नु भएको छ प्रचलन, अनि होइन यता हिजो अस्ति जन्मेको भन्नुहुन्छ, होइन, भक्तिको भेष त धारण गर्नुभएको छ, शक्तिलाई इन्कार गर्नुभएको छ, सत्य कुरा त सत्य कुराको त छाया गरिरहनु भएको छ, तर त्यसलाई बुझ्नु भएको छैन, त्यो बाइबलमा छ है। मुसलमानले त बेहुली लिन जाँदा बेहुलालाई पनि छेकिदिन्छ, यता बेहुलीलाई पनि छेकिदिन्छ, दुइटै गर्छ। हेर्नुहोस्, हाम्रो चाहिँ यता छोराको घरमा मात्रै छेक्छ चेलीहरूले, त्यो किन होला? बाइबलमा छ। हेर्नुहोस्,
तपाईँ यो कुरा बुझ्नुहोस्, आज हामी मुक्तिको कुरा लिएर आएको हौ, आज हामी डलर बचाउन आएको होइन, हामीसँग डलर छैन, म एउटा व्यापारी हुँ, यस्तै कति किसानका छोरा छन्, कति शिक्षक छन्, कति बुद्धिजीवी छन्, कति उद्योगपति छन्, कति अर्काकोमा काम गर्ने छन्, कति दाउरा बेचेर खाने छन्, सबै हामी समान छौँ, एउटै समान एउटै रेसियोमा हिँडेका छौँ, विभेद छैन हामी भित्र। आज धर्मको नाममा विभेद आएर झन्डा बोकेर हिँड्नु परेको छ, कुनि के धर्म कुनि के धर्म कुनि के धर्म भनेर याद गर्नुहोस्। समान रूपले मिलाउन प्रभु येशू ख्रीष्ट धरातलमा आउनु भएको हो। ए सबै मेहनत गर्ने र परिश्रमका बोझले लादिएकाहरू हो, म कहाँ हो, म तिमीहरूलाई विश्राम दिन्छु भन्नुभएको छ। आज परिश्रम र बोझले लादिनु भएको छ, धर्म कर्म गर्दा गर्दा थाकिनु भएको छ, आत्मा न चिसा सुस्केर हाल्दै खुई खुई गर्दै हुनुहुन्छ। के तपाईँले गरेको धर्ममा विश्वास छ, के तपाईँले गरेको कर्ममा विश्वास छ, के आत्मामा ईश्वर छ जस्तो भएको छ, अनुभूति भएको छ कि छैन? यद्यपि छैन भने तपाईँ अझै शङ्कास्पद हुनुहुन्छ, छ भने तपाईँलाई बधाई छ। हाम्रो प्रभुले भन्छ, ए सबै मेहनत गर्ने परिश्रमका बोझले लादिएकाहरू हो, म कहाँ हो, म तिमीलाई विश्राम दिन्छु। पढिदिनुहोस् भाइ। ए सबै परिश्रम गर्ने र भारीले दबिएकाहरू हो, भारीले दबिएकाहरू हो, म कहाँ हो, म कहाँ हो, अनि म तिमीलाई विश्राम दिनेछु, म तिमीलाई विश्राम दिनेछु। आज हाम्रा बाबुले हलो बनाए, हलो लगेर चुल्हामा पुज्यौँ, हलो बनाउने बाबुलाई खानै दिएनौ। हाम्रो यस्तो छ कर्म, जसले सृष्टि गरिदियो सृष्टिलाई, सृष्टिकर्तालाई हामीले चिनेनौ। याद गर्नुहोस्, यो सृष्टिकर्तालाई चिन्नुपर्छ। त्यही भएर मनुष्य शुभम श्वेतवस्त्रकम ईशपुत्रकम कुमारी गर्भ जन्म सम्भवम यज्ञ शरीरम। हेर्नुहोस्, भविष्य पुराणले बताएको कुरा हो, यो मैले भनेको कुरा होइन। आज त्यो कुरा कसले पुरा गर्यो, ब्रह्मबलि कसले गर्यो, ब्रह्मबलि गर्ने को थियो, ब्रह्ममा बलि गर्ने प्रभु येशू ख्रीष्ट। किन त त्यो इजरायल जस्तो देशमा त्यहाँ जन्मिनु भए त मुटु हो त्यो संसारको, एउटा कुनामा जन्मेर त भएन नि त संसारलाई गर्न त। हेर्नुहोस्, उहाँ जन्मेर मरेको मरे हुनु भएन, बौरी पनि उठ्नु भयो। यजुर तपाईँलाई यो वेदले भन्दछ, हामीले यो पर्चा तपाईँहरूलाई दिएका छौँ, तपाईँहरूले हेर्न सक्नुहुन्छ, पढ्न सक्नुहुन्छ, हाम्रो भाइ बहिनीहरूले तपाईँलाई तपाईँकोमा ल्याइदिएको छ, हेर्न सक्नुहुन्छ। यसको मत छ, ऋग्वेदको वर्णन हो यो, ऋग्वेदमा लेखिएको छ, यस्तो ढाँटेको छैन है, वैदिक धर्म ग्रन्थले ढाँटेको छैन, हामीले त्यसलाई अनर्थ नसोच्छौँ, ढाँटेको छैन, सत्य सत्य सबै कुरा उदाङ्गै बजाइदिएको छ। तर बताउनेहरूले हामीलाई स्पष्ट नबजाइदिएको कारणले मैले पनि धेरै वर्ष खोज्नु पर्यो, किनभने यहाँ हाम्रो धर्मशास्त्र हिब्रूको किताब एक अध्यायको एक पदले भन्छ, म पहिला पुर्खाहरूसँग बोले, अहिले म पुत्रसँग बोल्दैछु भनेको रहेछ, अनि पुर्खासँग कहाँ बोले हो भनेर मलाई त छक्कै पो लाग्यो त। पढिदिनुहोस् त भाइ। परमेश्वर जो प्राचीन कालमा हाम्रा पिता पुर्खाहरूसँग विभिन्न समयमा विभिन्न प्रकारले भविष्यवक्ताहरूद्वारा बोल्नुभयो भनेको छ। ए बाबा, अहिले कसरी बोले त, मैले त सुनिनँ। तपाईँहरू मलाई हेर्दा यस्तो देख्नुहुन्छ, मेरो बाबुको हजुरबा पनि मैले देखेको, भेटेको, सँगै बोलेको, सँगै खाएको। अहिले मेरो बुढो ससुरा पर्नु हुने रहेछ, उहाँ पनि पहिला मैले देखेको, सँगै बसेको, मैले त देखिनँ त, सुनिनँ त, कसरी बोले त, खोजी गरे कसरी बोले, कहाँ बोले? मैले खोजी गर्दा यो कुरा पाएँ, हो त रहेछ त, बोलेको त रहेछ त, खोज्नु पो जान्नुपर्ने रहेछ त, बोलेको रहेछ, मैले यो कुरा पाएँ। ऋग्वेदको वर्णन गरिएको हो, यो ऋग्वेदमा त्यहाँ भनिएको छ, एउटा निष्कलङ थुमा हुनुपर्छ, यी व्यक्ति पाप रहित ईशपुत्र हुनुपर्छ, यसको वरिपरि पोलुसको काँडा राख्नुपर्छ, एउटा काँडाको मुकुट यी व्यक्तिलाई लगाइदिनुपर्छ, यो अवश्य बलिदानको वेदीमा चढाइनुपर्छ, तिनलाई क्रुसमा चढाइनुपर्छ, रगत आइरहन्जेल यसको चारै खुट्टामा काँटी ठोकिएको हुनुपर्छ। ती व्यक्तिको हात र खुट्टामा काँटी ठोकियो, थुमालाई ढाकिएको वस्त्र, ती व्यक्तिलाई ढाकिएको वस्त्र चार उपदेशकले बाँध्नुपर्छ,
तिनलाई क्रुसमा चढाउनेहरूले तिनको लुगा आपस्तमा बाँडे। यसको एउटै पनि हड्डी भाँचिनु हुँदैन। आज ऋषि स्थापना गर्नुहुन्छ नि क्रुस बनाएर, त्यहाँ पो भनेको छ, एउटै हड्डी भाँचिनु हुँदैन, त्यहाँ बनाउनु भएको छ, एउटै भाँचिनु हुँदैन। थुमालाई सोमरस प्याइनुपर्छ, सोमरस पनि प्याए, बलिदान गरेपछि यो पुनः जीवित हुनुपर्छ, मृत्यु विजेताको रूपमा उठ्नुपर्छ, मृत्यु विजेताको रूपमा उठे। यो यथार्थ कुरा हो, यो बनावटी कुरा होइन। त्यसले गर्दा आज हामी यही परमेश्वर पुत्र, यही यीशु ख्रीष्टको मुक्तिको सन्देश लिएर तपाईँहरूको घर आँगनमा, तपाईँहरूको बजारमा, तपाईँहरूको टोलमा हामी आएका हौँ। कुनै धर्मको कुरा लिएर आएका होइन हौँ, यो मुक्तिको कुरा लिएर आएका हौँ। तपाईँ जुन कर्म गर्दै हुनुहुन्छ, जुन धर्म गर्दै हुनुहुन्छ, त्यही रहनुहोस्। तर आफ्नो आत्मालाई निहाल्नुहोस्। तपाईँको आत्माभित्र सत्यता छ कि छैन, पवित्रता छ कि छैन, शुद्धता छ कि छैन। अघि मलाई कार चोर सिकाउने चोर्न सिकाउने गुरुले बार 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 मलाई अपवित्र पवित्र भाषा भनेर पानी छम्केर पवित्र गरे, यस्तो मात्रै छ कि? सोच्नुहोस् है, यो पश्चाताप गर पश्चाताप गर भन्नुको अर्थ यो हो, हामीले सृष्टिकर्तालाई चिनेनौ, सृष्टिकर्तालाई नचिनेको कारणले अब चिन्नुहोस् है, पश्चाताप गर्नुहोस् भनेर चाहिँ हाम्रा भाइहरूले भन्छ। यो एउटा प्रश्न हो मानिस जातिलाई, सृष्टिका सर्वश्रेष्ठ प्राणीलाई प्रश्न हो। त्यही भएर हाम्रो भाइहरूले गीतले भन्छ, एउटा प्रश्न छ सबै मानिसलाई, सृष्टिकै श्रेष्ठ प्राणीलाई। गाइदिनुहोस् त भाइहरू, यहाँ तपाईँहरू अगाडि आउनु पर्थ्यो। एउटा प्रश्न छ सृष्टिका श्रेष्ठ प्राणीलाई, कसले बनायो, किन बनायो हामीलाई, एउटा प्रश्न छ। हामी सृष्टिका श्रेष्ठ प्राणी भन्छौँ, हरेक चिजलाई ह्यान्डलिङ गर्ने कोसिस गर्छौँ, तर हामीले कसले बनायो, किन बनायो भन्न कहिल्यै निधार खुम्च्याएका छौँ। एउटा प्रश्न छ, भाइहरू गाएर सुनाइदिनुहोस्। बुझ्नुहुन्छ, एउटा प्रश्न हो, एउटा क्वेश्चन माको निधार खुम्च्याउनुहोस् है। कसले बनायो, किन बनायो, मान्छे त जन्मिँदा तपाईँको नानी जन्मिन्छ, मेरो नानी जन्मिन्छ, मेरो छोरा जन्मे या छोरी जन्मे, म मुसुक्क हाँस्छु, आ छोरा जन्मेछ, ढुक्क पर्छु, ऊ रुँदै आउँछ, ऊ मस्त जवानी हुन्छ, ऊ पनि हाँस्छ, म पनि हाँस्छु, त्यतिखेर ऊ बेहुलो भएको हुन्छ। मान्छेले तिनचोटि मात्रै मान्छेको मुख हेर्छ। सृष्टिकै श्रेष्ठ प्राणीलाई, सृष्टिकै सर्वश्रेष्ठ प्राणीलाई एउटा प्रश्न छ, किन रच्यो, कसले रच्यो हामीलाई? हाम्रो भाइहरूले गीतले भन्नुभयो नि, किन रच्यो? मैले अघि भन्दै थिएँ, मान्छे जन्मिन्छ धरातलमा,
उड्दै आउँछ। तपाईँ हाँस्नुहुन्छ। बीचमा मान्छेले तीनचोटि मात्रै मान्छेको अनुहार हेर्छ, बीचमा बेहुला बेहुली हुन्छ, ऊ पनि हाँस्छ, तपाईँ पनि हाँस्नुहुन्छ। जब ऊ अन्तिम मृत्युशय्यामा लड्छ आनन्दसित सुतेको हुन्छ, तपाईँ रुनुहुन्छ। पहिला ऊ रोयो, तपाईँ हाँस्नुभयो, अहिले ऊ चुप लाएर सुतेको छ, तपाईँ रुनुहुन्छ। अनुहार हेर्नु कस्तो त छ भन्नुहुन्छ। मृत्यु त एक हात पछाडि अगाडि मात्र छ है प्रिय हो, याद गर्नुहोस् है, एक हात अगाडि मात्र छ। घमण्ड नगरौँ हामी, हामी घमण्ड नगरौँ। अलेक्जेन्डर जस्तो राजाले मरेपछि बाकसबाट हात बाहिर निकालेर केही रहन्छ लानु, संसार हात पारे पनि केही रहन्छ भनेर बाकसबाट हात निकालेर राखिदिनु है मेरो भनेर ज्यूले सहर घुमाए। केही छैन, केही छैन, मरिलानु केही छैन। तपाईँको आत्माले न्याय खोजेको छ, तपाईँको आत्माभित्र न्याय खोजेको छ। जब मान्छे आत्मिक रूपले जन्मिन्छ, जब तपाईँले तपाईँको आत्मालाई चिन्नुहुन्छ, तब तपाईँले आफूलाई सानो देख्नुहुन्छ, एकदमै सानो भएको अनुभव गर्न सक्नुहुन्छ। तपाईँले पहिला ढाँटेको कुरा सम्झिनुहुन्छ, तपाईँले पहिला चोरेको कुरा सम्झिनुहुन्छ। जब मैले परमेश्वरलाई ग्रहण गरेँ, त्यतिखेर मैले आमाको थैलीबाट चोरेको पैसा सम्झेँ, त्यतिखेर मैले स्कुल जाँदा अर्काको आँपमा ढुङ्गा हानेको कुरालाई सम्झेँ, त्यतिखेर मैले जाँदाखेरि राति राति अर्काको गाईको दाम्लो खोलिदिएको कुरालाई सम्झेँ, म पश्चापी भएँ, ग्लानी भएँ, प्रभु म त यस्तो पापी हो त मलाई क्षमा दिनुहोस् है भनेर मैले पाप मानिले। आज हामीले गरेका भुललाई मानिलिएर हामी चढवा चढाउँदैछौ। आज हामीले गरेको भुललाई मानिलिएका छौँ। आज हामी भन्छौँ, अस्ति एकजना बाजेले भन्नुहुन्थ्यो मैले त पापै गरेको छैन भन्नुहुन्थ्यो, मलाई त्यो पढाउने गुरुले पनि त पापै गरेको थिएन भन्दै थिए, चोर्न सिकाइहाले त। याद गर्नुहोस्, याद गर्नुहोस्, समय नजिक छ, एकदमै नजिक छ। त्यसैले बाइबलले त्यही भएर भनेको, प्रस्ताव गर, परमेश्वरको राज्य नजिक आएको छ। पढिदिनुहोस् भाइ, प्रस्ताव गर, परमेश्वरको राज्य नजिक आएको छ, एकदमै नजिक छ। यसका लक्षणहरू के हुन्, कस्तो कस्तो हुन्, जसरी तपाईँ यो बसन्त ऋतु आउँदा पाउलो झर्दा थाहा पाउनुहुन्छ, अब यस्तो हुने रहेछ। पूर्वमा पहेँलो हुँदा थाहा पाउनुहुनेछ, अब सगा डढेछ, पानी आउने रहेछ या आउने नआउने रहेछ, लक्षण जसरी थाहा पाउनुहुन्छ, त्यस्तै यो पृथ्वीको अन्त्यको लक्षण देखा परिसकेको छ। तपाईँ र मेरो घरमा, तपाईँ र मेरो मनमा, तपाईँ र मेरो मस्तिष्कमा यो कुरा हाल्नुपर्छ आज। यो सधैँ सुन्ने कुरा होइन, किनभने परमेश्वरको बसन्त उत्तरदेखि मान्छेहरू सुन्नलाई दक्षिण आउँछन् अरे, यो पूर्व र दक्षिणले अनुग्रह पाउँछ अरे, पश्चिम र उत्तरले त ठक्कर खान्छ भन्छ परमेश्वरको वचनले। याद गर्नुहोस्, अमेरिकाले आज, इङ्ल्यान्डले आज, सिरियाले आज, सिरियाको बारेमा बाइबलमा बताएको छ, त्यो त एकदम ओडार बन्ने छ भनेको छ, आज ओडार हुँदैछ। याद गर्नुहोस्, आज सिरिया ओडार हुँदैछ, आज परमेश्वरको अनुग्रह अहिले पाश्चात्य मुलुकबाट हटिसक्यो, त्यही भएर यहाँ आउँदैछ, किनभने हाम्रा पुर्खाहरूले त यो कुरा सुन्दै नसुनी मर्नु पर्यो भनेको छ बाइबलमा। तिमीहरूले खाँदा उठ्दा बस्दा हिँड्दा डुल्दा परमेश्वरको चर्चा गर्नु है, नत्र तिमीहरूले गरेनौ भने तिमीहरूको छोराछोरीले आकाशतिर आँखा उठाउलान्, अनि तारालाई देख्लान्, घामलाई देख्न आँखा कति राम्रो भनेर पूजा गर्लान्, अनि मेरो प्रतिरूपमा घस्रने जीव जन्तु बनाउलान्। तिमीहरूले चाहिँ नछोड्नु है परमेश्वरको चर्चा गर्न, यो ढुङ्गा लगेर मैले नदी तारेर ल्याएको भनेर यो ढुङ्गा राख्नु है भनेर दिएको थियो बाह्र कुललाई बाह्रवटा ढुङ्गा, तर आज हामीले त्यो ढुङ्गालाई नै राईहरूले त चुलामा राखेर बुझिदियो, थुत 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 गरेर, परमेश्वरले गरेको काम है यो भनेर बुझिदिएन। भनेको छ बाइबल स्पष्ट भनेको छ, व्यवस्था विवरण 4:17 पढिदिनुहोस् भाइ, पहिला व्यवस्था विवरण 6:6 पढिदिनुहोस्। अनि यी वचनहरू जो आज म तिमीहरूलाई आज्ञा गर्दछु, यी वचनहरू जो आज म तिमीहरूलाई आज्ञा गर्दछु, तिम्रो हृदयभित्र रहिरहन्, तिम्रो हृदयभित्र रहिरहन्, अनि तिमीले यी वचनहरू, यी वचनहरू आफ्ना छोराछोरीहरूलाई, आफ्ना छोराछोरीहरूलाई यत्नसित सिकाउनु, यत्नसित सिकाउनु, अनि तिमी आफ्नो घरमा बस्दा, घरमा बस्दा, आफ्नो बाटोमा हिँड्दा, बाटोमा हिँड्दा, उत्तर उठ्दा, उत्तर उठ्दा, तिमीले तिनकै चर्चा गर्नु, तिमीले तिनकै चर्चा गर्नु। बिहानै उठेर हामीले बाबुले मलाई सन्ध्या भन्न त सिकाए, परमेश्वर कुरा त सिकाएनन्। हेर्नुहोस्, यो मन्त्र भन्नु हुँदैन है भन्थे, पछि पछि त माइकमा सुनिन थाल्यो। यो लुकाउनु पर्छ है भन्थे, पछि माइकमा एनाउन्स हुन थाल्यो। तिमीहरूले गर्नु है भनेको थियो, सिकाइदिएनन्। नसिकाएपछि परमेश्वरले के भन्नुभएको छ,
पछि तिमीहरूले सिकाएन भने तिमीहरू यस्तो हुन्छ है। 19 पद पढिदिनुहोस् भाइ, व्यवस्था 4:19। नत्र तिमीले आफ्ना आँखाहरू आकाशतिर उठाउँछौ र जब घाम जुन र ताराहरू अर्थात् आकाशको सारा दौलत देख्छौ तब तिनीहरूलाई दण्डवत गर्न दण्डवत गर्न हेर्नुहोस् त र तिनीहरूको पूजा गर्नलाई तिमी लालयित हुनेछौ। आज हामी यस्तो भयौँ, चर्चा परिचर्चा सुनाइदिएन, हाम्रा एउटै बाबुको सन्तान थियौँ। होइन भने म तपाईँलाई एउटा प्रमाण दिन्छु, नाक फुक्लेर झर्यो भने धुरी कटाउनु पर्छ भनेर तपाईँलाई कसले सिकायो? सिकायो कसैले? पढ्नुभयो कहीँ? म सिक्किममा जन्मेको मान्छे, यहाँ कति ताप्लेजुङमा जन्मेको हुनुहुन्छ, कहीँ आसाममा जन्मेको हुन्छ, कहीँ कता जन्मेको हुन्छ, सबैलाई थाहा छ हामी एउटै बाबुका छोराछोरी हो कि होइन रहेछौँ त। याद गर्नुहोस् त, सिकायो कसैले हामीलाई? तर हामीलाई सबैलाई थाहा छ म सिक्किममा जन्मेकोलाई पनि बाबुले त्यसै भने, आमाले त्यसै भने, तपाईँ ताप्लेजुङमा जन्मेकोलाई पनि त्यसै भने, सबैलाई त्यही भने। एउटै बाबुको सन्तान थियौँ हामी, त्यसो भएको कारणले गर्दा आज मैले भन्न खोजेको कुरा के हो भनेदेखि तपाईँहरूले यो सत्य कुरालाई बुझ्नुहोस्। हामी प्रभु येशु ख्रीष्ट मुक्तिदाताको प्रचार गर्न आएका हौँ। यो वैदिक सनातन हिन्दू धर्मशास्त्रमा पनि यसको कुरा उल्लेख गरिएको कुरा छ। यी पण्डित एकदेव उपाध्याय ढकालले यहाँ लेखेकै छन्, उनी पण्डित हुन्, पुजारी हुन् है, उनले पनि लेखेकै छन्। आज तपाईँले यो शान्तिलाई चिन्नुहोस्, यो मुक्तिलाई चिन्नुहोस्, आज त्यही भएर प्रस्ताव गर भन्दै आएका हुन्। अब संसारको अन्त्य नजिक छ, हाम्रो धर्मशास्त्र बाइबलले भन्छ ठुलो ठुलो भुइँचालो जानेछ। हिजो अस्ति भुइँचालो गयो अनि हाम्रो इसाईहरू पनि मरे, तपाईँहरूले भन्नुहोला कति फेसबुकतिर मैले हेरेको थिएँ है, सेवा गरे भुइँचालो आए त राम राम भन्दै बाहिर निस्क्यो भनेर पनि आएको थियो, त्यस्तो कुरा पनि आएको थियो फेसबुकमा। म भनेन होला भन्दिनँ। जसको विश्वास छैन प्रभुमा, जो ढुलमुले विश्वासी हो, जसले प्राण र शरीरको सेवा गरेको छ, जसले गरिबहरूलाई दिन्छु भनेर आशा देखाएर क्रिस्चियन बनाएको छ, जसले गाउँ गाउँमा बसेर विपत्मा परेका ती निमुकाहरूलाई आशा देखाएर क्रिस्चियन बनाएको छ, आत्माको कुरा सिकाएको छैन, शरीरको कुरा देखाइदिएको छ, घर बनाइदिएको छ, स्कुल पढाइदिएको छ, त्यसो गरेर बनाएको क्रिस्चियनले भन्छ म आज यी क्रिस्चियनहरूलाई च्यालेन्ज दिन्छु, तपाईँहरूले आत्माको कुरा देखाउनु भएको छ? आज हामी त्यो क्रिस्चियन होइनौ, हामी आत्माको कुरा देखाउँछौँ। हाम्रो ट्याक्सहरू यो मात्रै तपाईँले हामीले फ्रीमा देखाउँहरू बेच्छौँ, किन हाम्रो खर्च छ, बुझ्नुहुन्छ? आज गाउँ गाउँमा बसेर निमुखा सोदाहरूलाई उनीहरूको मुटु छामेर केमा कमजोरी छ, ऊ आर्थिकमा कमजोरी छ कि केमा कमजोरी छ, छामेर क्रिस्चियन बनाएर हिँडिएको छ, अनि प्रभु येशु ख्रिस्टको मुक्तिदाताको बदनाम गरिएको छ, अनि यहाँ नारा लाउनु परेको छ धर्म परिवर्तन गराउनेलाई बन्दै गर भनेर त्यहाँ आज हिँड्नु परेको छ मान्छेहरू, बुझ्नुहुन्छ? हामी त्यो परिवर्तन गर्न आएका होइनौँ, हामी मुक्तिको कुरा सुनाउन आएका हौँ, सित्तैमा पायौँ, सित्तैमा तपाईँलाई सुनाउन आएका हौँ। यो नसम्झिनुहोस्, यिनीहरू पनि कमजोर मनस्थिति भएका मानिसहरूलाई लखेट्छन्, समात्छन् अनि क्रिस्चियन बनाउँछन् भनेर नसम्झिनुहोस्। आज त्यो हामी त्यो किसिमको विश्वासीहरू होइनौँ, त्यो किसिमको प्रभुको लोकहरू होइनौँ हामी। हामी आफ्नो मेहनत र परिश्रमले परिश्रम गरेर प्रभुमा प्रभुको प्रचार गर्ने व्यक्तिहरू हौँ, येशूको प्रचार गर्ने व्यक्तिहरू हौँ। आज शरीरका प्रलोभनले गर्दा आज ख्रिस्टको मुक्तिको बदनाम भएको छ, त्यस कारणले गर्दा तपाईँले यो मुक्ति चिन्नुहोस्। त्यसरी शरीरको कुरालाई नहेर्नुहोस्, यिनीहरूले यसो गर्दै त्यसो गर्दै नहेर्नुहोस्। उनीहरू त शरीरको लागि बल गरेका छन्, शरीरमै मरिमेटेका छन्, शरीरकै काम गरिरहेका छन्, आत्माको काम गरेको छैन। तर आत्माको फल त कस्तो हुन्छ? हाम्रो बाइबलले भन्छ आत्माको फल हेर्नुहोस्, तपाईँको आत्मा कस्तो छ, हामीले हाम्रो भाइले पढेको कुराहरू तपाईँको आत्माभित्र छ कि छैन, तपाईँ सोच्नुहोस्, आफू निधार खुम्च्याउनुहोस्, विचार गर्नुहोस्, तपाईँको आत्माभित्र त्यो कुरा छ कि छैन, पढिदिनुहोस् भाइ। तर आत्माको फल हो, आत्माको फल हो प्रेम, यस्ता कुराको विरोधमा कुनै व्यवस्था छैन। तपाईँ यति भएर हिँड्नु भने तपाईँलाई कसैले गाली गर्दैन। संयमता, नम्रता,
तपाईँको आत्माभित्र आत्मिक रूपले जाग्यो भने तपाईँ नम्र हुनुहुन्छ, एकदमै नम्र हुनुहुन्छ, अनि आफूलाई सानो देख्नुहुन्छ, अरूलाई ठुलो ठुलो जस्तो देख्नुहुन्छ, आफूलाई बरु अशुद्ध देख्नुहुन्छ किन पापी भएर अरूलाई अरूलाई शुद्ध जस्तो देख्नुहुन्छ, तर यहाँ त उल्टा छ, आफू धर्मी छु भनेर शुद्ध म शुद्ध म छोको खान्न म शुद्ध छु भन्छ, अरूले छोको खाँदैन घमण्डले फुलेको छ। हेर्नुहोस् आत्मिक मान्छे त नम्र हुन्छ, उसले आफूलाई बिन्दु सम्झिन्छ, सिन्धुमा पुगेको बिन्दु सम्झिन्छ आफूलाई, कमजोरी भएर ऊ सधैँभरि प्रभुको चरणमा नम्रतामा रहन्छ। आत्मामा जन्मेको मान्छे, तर जो आत्मामा जन्मेको छैन, जो आत्मामा जन्मेको छैन उसले अरूलाई अशुद्ध देख्छ, आफू शुद्ध देख्छ। हेर्नुहोस् एकजना शास्त्र जान्ने एकजना गुरुले भनेका छन्, मैले भनेको होइन, यो तपाईँहरू नरिसाउनु होला, वैदिक सनातन हिन्दू धर्मशास्त्रभित्र भएका एकजना गुरुले आत्मिक रूपमा यो कुरा बताएका छन्, म तपाईँहरूलाई सुनाइदिन्छु। यो कुरा बताएका छन्, मैले उहाँको कपिराइट गरेर लिएको छु। यहाँ उनले भनेका छन् है, देवानुगम हेतक्रम, देवानुगम हेतक्रम, विभिन्न पाप गरेको छ, यो पापबाट छुटकारा पाउन परमेश्वर बाहेक अरू कसैद्वारा सम्भव छैन। मान्छेले विभिन्न पाप गरेको छ अनि यहाँ भनेको छ, न योग न साधे न कर्माणाम नो न विद्या ब्रह्मते मोक्षते सुधाया तत्त्वदर्शी, सुधाया तत्त्वदर्शी भन्छन् माला फेर्दैमा क्षमा हुँदैन। हेर्नुहोस् तत्त्वदर्शीहरूले भनेको कुरा हो यो, मैले भनेको कुरा होइन। माला फेर्दैमा क्षमा हुँदैन, टिका लाउँदैमा पाप क्षमा हुँदैन, शास्त्र पढ्दैमा ध्यान लगाउँदैमा पाप क्षमा हुँदैन, भोको बस्दैमा पाप क्षमा हुँदैन, काम गर्दैमा पाप क्षमा हुँदैन, चढुवा चढाउँदैमा पाप क्षमा हुँदैन, टोपी फेर्दैमा बुद्धि फेरिँदैन, धोती फेर्दैमा मति फेरिँदैन। याद गर्नुहोस् त्यसको लागि त आत्मामा जन्मिनुपर्छ मान्छे। मान्छे नयाँ गरी जन्मेन भने कुनै पनि रीतिले परमेश्वरको राज्यलाई देख्न सक्दैन, परमेश्वरलाई भेट्न सक्दैन। पढिदिनुहोस् भाइ यो वचन हाम्रो दुसरा कुरन्थी किताब पाँच अध्याय कति आठ। येशूले तिनलाई भन्नुभयो भन्नुभयो, सासो सासो म तिमीलाई भन्दछु भन्दछु, कोही मानिस नयाँ गरी जन्मेन भने नयाँ गरी जन्मेन भने उसले परमेश्वरको राज्यलाई देख्न सक्दैन, परमेश्वरको राज्यलाई देख्न सक्दैन। नयाँ गरी जन्मिनुपर्छ, जब नयाँ गरी जन्मिन्छ नि उसले आफूलाई सानो देख्छ, घमण्डी देख्दैन, फुल्दैन, ऊ फुल्दैन। तर आज संसारमा त आफूलाई सधैँ ठुलो सम्झिने, आफूलाई सधैँ घमण्डी सम्झिने, म मात्रै हुँ, म जति ठुलो कोही छैन भन्ने घमण्डले फुलेर हिँड्ने, वाह यसो गर्दै हिँड्ने, आफूलाई मात्रै धर्मी देख्ने, अरूलाई दोषी देख्ने, बरु गिलासै साथैमा बोकेर हिँड्ने, अरूले छोको खाँदै नखाने, सबै संसारमा दोषी, आफू मात्रै शुद्ध बन्ने, अनि सबैलाई सानो जात देख्ने, आफू मात्रै ठुलो हुने। हेर्नुहोस् यो धार्मिक मान्छेको यो परिपाटी होइन। धार्मिक मान्छेले त चोरसँग पनि सङ्गत गर्न सक्नु पर्छ ताकि उसको सङ्गतले चोर पनि त्यो साधु बन्न सकोस्। आत्मिक कुरा भनेको यो हुन्छ, त्यही भएर मैले भन्छु धोती फेर्दैमा मत्ती फेरिँदैन, टोपी फेर्दैमा बुद्धि फेरिँदैन, माला फेर्दैमा चाला फेरिँदैन। त्यही भएर गीताले भनेको आत्मा ज्ञान नाना शास्त्र पठिन लोके नाना देवता पूजनम आत्मा ज्ञान बिना पार्थ सर्वकर्म निर्थकम। आत्मामा ज्ञान छैन भने गरेको कर्म अर्थ बेगरको हुन्छ, स्पष्ट बताइदिएको छ त, खोइ आत्मा चिन्नु भएछ। त्यसले गर्दा याद गर्नुहोस् है, समय नजिक छ भनेको छ, ठुलो ठुलो भुइँचालो जानेछ, राज्यको विरुद्धमा राज्य उठ्नेछ, जातिको विरुद्धमा जाति उठ्नेछ। आज नेपालमा उठ्दैछ कि छैन? जातिको विरुद्धमा जाति, राज्य अस्थिर हुनेछ, हल्लिनेछ भनेको छ, हल्लिएको छ कि छैन आज? हेर्नुहोस् यो समयको अन्तिम हो, यो त सुरुवात मात्र हो, तर वास्तविक अन्त्य आउनलाई बाँकी छ। तिमीहरू चाहिँ होसियार भएर अझै परमेश्वरको नजिक जाऊ है,
नजिक जाऊ है भनेर प्रभुले हामीलाई भन्छ। त्यो भुइँचालो जब आयो नि तब हामी प्रभु अब तपाईँको आगमन अति नजिकै रहेछ, अब हामी तपाईँले भनेको वचनहरू पुरा हुँदैछ, त्यस भएको कारणले अब हामीले अर्को पनि परमेश्वरले जिम्मा दिएको छ, जाऊ सब जातिहरूलाई सन्देश सुनाऊ, भेला गराऊ, विश्वास गर्नेलाई पिता पुत्र पवित्र आत्माको नाममा बक्तिस्मा देऊ, जाऊ भनेर अनुमति दिएको कारणले हामी आएको हो। पढिदिनुहोस् भाइ त्यो खण्ड। अनि उहाँले तिनीहरूलाई भन्नुभयो सारा संसारमा जाऊ, सारा संसारमा जाऊ, हरेक प्राणीलाई सुसमाचार प्रचार गर, हरेक प्राणीलाई सुसमाचार प्रचार गर, जसले विश्वास गर्छ र बप्तिस्मा लिन्छ, जसले विश्वास गर्छ र बप्तिस्मा लिन्छ उसले मुक्ति पाउनेछ, मुक्ति पाउनेछ। यो भनेको कारणले हाम्रो कर्तव्य पुरा गर्न आएको हामी, अब समय नजिक छ, हामीले सुनाउनु पर्छ। हामीले सुनाएनौ भने भोलि हामी यहाँ भएको कुनै प्रमाण हुँदैन, परमेश्वरले हामीलाई यो आत्माहरूको लेखा लेला भनेर हामी आएको तपाईँलाई सुनाउन। भुइँचालो एकलट त गइसक्यो, अब मनको असिना पर्छ पनि भनेको छ, याद गर्नुहोस् है। त्यतिखेर मान्छे भाग्छ अरे, डाँडामा जान्छ अरे, डाँडामा जाँदा पनि अर्कै चिजले गाँजिहाल्छ अरे, घरभित्र पस्छ अरे, घरभित्र पस्दा पनि अर्कै चिज ढुकेर बसिरहेको हुन्छ, मान्छेले लुक्ने जग्गा कहीँ पाउँदैन, कहीँ पाउँदैन। पहिलाको समयमा परमेश्वरले यो पृथ्वीलाई पानीले नष्ट गर्नुभएको हो, अबको संसार आगोले नष्ट हुन्छ भनेर बाइबलले भनेको छ। पढिदिनुहोस् भाइ पहिला पत्रुस किताब, होइन दोस्रो पत्रुस किताब पढिदिनुहोस्। अबको संसार आगोले नष्ट हुन्छ, आगोले नष्ट हुने प्रमाण म तपाईँहरूलाई अहिले दिन सक्छु, अहिले दिन्छु। जुन पानीद्वारा त्यस बेलाको संसार, जुन पानीद्वारा त्यस बेलाको संसार, पानी नै पानी भएर नष्ट भयो, पानी नै पानी भएर नष्ट भयो, त्यही वचनद्वारा अहिलेका आकाशहरू, त्यही वचनद्वारा अहिलेका आकाशहरू र पृथ्वी जोगाइएका छन्, त्यही वचनद्वारा जोगाइएको छ, न्यायको दिन, न्यायको दिन र भक्तिहीन मानिसहरूका विनाशका लागि, भक्तिहीन मानिसको विनाशको लागि आगोको निम्ति साचिएका हुन्, आगोको निम्ति साचिएको हो। त्यसैले त ट्याक्क स्विच बाल्दा बल घरमा आगो बलिहाल्छ, लुगा हेर्नुहोस् त आगोले पर टिप्दा झिपिका परिहाल्छ, मान्छेलाई हतार छ, रेडी टु फास्ट गुड टु इट, एकदम पाक्नमा छिटो खानामा मिठो चाहिएको छ मान्छेलाई, याद गर्नुहोस्। अब सबै लक्षण पुरा भइरहेको छ आगोको, अब आगोले संसार नष्ट हुन्छ, पहिलेको संसार पानीले नष्ट भयो, पानीले नष्टको प्रमाण म तपाईँलाई दिन सक्छु। यो केटाले के भन्दछ, यसले हावा कुरा बोलेको होला भन्नु होला, पानीले नष्ट भएको संसार म तपाईँलाई बताइदिन्छु। पहिलेको संसार यस्तै व्यभिचार बढेर, दुष्टता बढेर, मान्छेले मान्छे नबनाएर, मान्छे जस्तो नभएर पशुको पशुवत व्यवहार गरेको कारणले परमेश्वरले मैले मान्छे बनाएकोमा बेकार गरेछु, अब यो मान्छेलाई म यो धरातलबाट हटाइदिन्छु भन्ने सोच्नु भयो। त्यति घडी एकजना मान्छे धर्मी थिए जसको नाम नुह थियो, तिनले भने प्रभु के तपाईँ मलाई पनि मार्नुहुन्छ त, परमेश्वरको नजरमा नुह धर्मी ठहरिए। उनका बुहारी थिए, तिनटी बुहारी छोरा, तिनलाई लिएर भने तिमीले एउटा जहाज बनाऊ, एउटा नाउ बनाऊ, अनि त्यो नाउमा तिम्रा सबै सन्तानहरू हाल, मैले जलचर थलचर स्थलचर यी सबलाई आज्ञा दिन्छु, त्यो नाउमा आएर बस्नेछन् र बाँच्नेछन्, अनि तिमी बाँच्नेछौ, अनि तिमीद्वारा म अर्को सन्तान खडा गर्नेछु, तिमी जाऊ भनेर उहाँलाई जहाज बनाउन लगाए। अनि भन कोही आउँछ भने यो जहाजमा पसेर बाँच्न कोसिस गर्छ, आउँछ भने मौका देऊ भने जहाज बनाए। उनले सात दिनसम्मको ढोका खोलेर राखे, आओ हे परमेश्वरले अबको सात दिन पानी पारेर पृथ्वीलाई नष्ट गर्नुहुन्छ, आओ भने बौला भने सबैले, सबले नुहालाई बौला भने हे के हावा कुरा गर्छ यो, कसरी पानी पारेर नष्ट हुन्छ पृथ्वी, बौला भने। हेर्नुहोस् आखिरी सात दिनको दिन परमेश्वरको अनुग्रह सकियो, विपद पशुले जान्दछ। तपाईँलाई मेरो उदाहरण दिन्छु, इलाम गोलाखर्कको कुरा हो, घोडा तबेलामा पसेन, बाख्रा खोरमा पसेन, गाई गोरु गोठमा पस्न मानेन, कमिला चुलाबाट निस्केर बाहिर निस्क्यो, हत्ते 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 गरेर तिनी मान्छेले लगेर ती घोडा तबेलामा हाले, पशुलाई लगेर बाँधे, बाख्राहरू खोरमा थुने, राति पहिरो आएर सर्वस्व सबै लगे। यही मान्छे हो फेरि विपद बाजा बजाएर आउँदैन भन्ने, घोडाले भित्र पस्न नमानेको कुरा किन बुझेनन्, राति सर्वस्व सबै सकियो पहिरो आएर, यो इलामको कुरा। आज पशुले विपद जान्दछ, त्यो विपद जानेर पशु त्यो जहाजमा आयो, सबै जोडी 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 भएर पशु आयो, जति आयो बचे,
तर मान्छे आएन घमण्डी मान्छे. आज हामी यही कुरा भनिरहेका छौँ, अबको संसार आगोले नष्ट हुन्छ, प्रभुमा आउनुहोस् प्रभुमा आउनुहोस् भनिरहेका छौँ. तपाईँहरूले हामीलाई तमासा देखिरहनु भएको छ, तपाईँहरूले हामीलाई तमासा देखिरहनु भएको छ. यिनीहरू डलर बचाउन आएको होला, यिनीहरू चाहिँ कहाँबाट डलरलेर आएको होला र बचाउँदैछ, अनि एकजना क्रिस्चियन बनायो भने पैसा पाउँछ भन्दै हुनुहुन्छ. त्यो खालको क्रिस्चियन आएन हामी. अबको संसार आगोले नष्ट हुन्छ, लक्षण देखा परिसकेको छ. यो नष्ट हुनुभन्दा अगाडिको लक्षण हो. भक्तिहीन हुन्छ अरे मान्छे, भक्तिहीन छ मान्छे. जातिको विरुद्ध जाति उठेको छ, राज्यको विरुद्ध राज्य उठेको छ. आज अस्थिर छ राज्य, ठुलो ठुलो भुइँचालो जान थालिसकेको छ. 1994 फेब्रुअरी 20-21 तारिक, कति तारिकको पत्रिका तपाईँहरू खोजेर पढ्नुहोस्, सिलगढीबाट सुनचरी भने प्रकाशित हुन्छ त्यो पत्रिका. त्यो पत्रिकामा लेखिएको छ, चन्द्रमामा खुन देखा परिसकेको छ अरे. बाइबलमा लेखेको छ, चन्द्रमामा खुन देखा पर्नेछ अन्तिमको दिनमा, नष्ट हुनुभन्दा अगाडि भनेको छ, देखा परिसकेको छ अरे. त्यो पत्रिकाले लेखेको छ. आज मान्छे मान्छे जस्तो भएर हिँड्न छोड्छ भनेको छ, मान्छे जस्तो भएर हिँड्न छोडिसकेको छ. समयको नजिक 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 हामी पुग्दैछौँ. त्यही भएर तपाईँहरूलाई हामी यो कुरा सुनाउन आएको. प्रस्ताव गर्नुहोस् है, मुक्ति चाहिँ प्रभु येशु कृष्ण मात्र छ. बाटो सत्य र जीवन उहाँ मात्रै हो, उहाँ मात्रै बाटो हो. भविष्य पुराणले पनि यही कुरा बताएको छ, यजुर्वेदले पनि यही कुरा बताएको छ, ऋग्वेदले पनि यही कुरा बताएको छ, सामवेदले पनि यही कुरा बताएको छ, अथर्ववेदले पनि यही कुरा बताएको छ, उपनिषदहरूले पनि यही कुरा बताएको छ. हरेक उपनिषदहरूमा पनि तपाईँ यो कुरा पाउन सक्नुहुन्छ, ताकि मुक्ति चाहिँ यीशुमा मात्र छ.